बागमतीले आफ्नो आकार देखाएपछि यहाँको बाटो मात्र अवरुद्ध भएको छैन, स्थानीयको घरभित्र समेत बागमती छिरेको छ। यसरी गाडीहरू जामको स्थितिमा छन्। यो बागमती करिडोर अन्तर्गतको बाटो हो र बल्खुतर्फ निस्किने यो बाटो हो। तराईका कैयौँ क्षेत्रहरू डुबानमा परेका खबरहरू हामीले धेरै पटक सुन्यौँ, धेरै पटक हेऱ्यौँ, तर पछिल्लो केही वर्ष यता काठमाडौँ पनि डुबानमा पर्न थालेको छ। सामानहरू मरमसलाहरू भाँडोहरू के थियो, अब के बगायो के बगाएन, अब यो सब पानी सुकेपछि थाहा हुन्छ। यहाँ रहेका कैयौँ सामानहरू यसरी डुबानमा परेको छ, कामै नलाग्ने गरी ड्यामेज भएको छ र यो स्थितिमा काम लाग्दैन। मेसिनहरू पनि पुरा डुबान भयो। अब मसिन अब के कति रिपेयर गर्दाखेरि क्षति हुन्छ त्यो मात्रै। मिडियाहरू सबै बर्बाद भयो। बागमतीले आफ्नो आकार देखाएपछि यहाँको बाटो मात्र अवरुद्ध भएको छैन, स्थानीयको घरभित्र समेत बागमती छिरेको छ र कैयौँ घरहरू डुबानमा परेको छ। डुबानमा परेका घरहरू पनि देखाउनेछौँ। तर यतिखेर भने हामी यो बागमती करिडोर जुन हामी यतिखेर यो बल्खुतर्फ निस्किने बाटो हो, बल्खुतर्फ निस्किने बागमती करिडोरको यो बाटो हिँड्नै नमिल्ने गरी यसरी बाढी पसेर तहस नहस भएको छ। हामी देख्न सक्छौँ यो बाढीका कारणले गर्दा गाडीहरू समेत जामको स्थितिमा छन्। हामी यतापट्टिको दृश्य देखाउन चाहन्छौँ। यो बाटो जब अगाडि बढ्न सकेन, यहाँबाट बाटो अवरुद्ध छ। बाढीले बाटो पूर्ण रूपमा हिँड्न नमिल्ने गरी बाढी पसेपछि र बाढीले बाटो तहस नहस बनाएपछि यसरी गाडीहरू जामको स्थितिमा छन्। यो बागमती करिडोर अन्तर्गतको बाटो हो र बल्खुतर्फ निस्किने यो बाटो हो। हामी देख्न सक्छौँ यो केही घरहरूमा बाढी छिरेको पनि दृश्य हामी तपाईहरुलाई देखाउँदैछौँ। यो बागमती नदी जब छिर्यो त्यसपछि स्थानीयहरूको राति भागाभाग समेत चलेको थियो। केही पर थापाथली नजिक सुकुम्बासी बस्ती रहेको छ। सुकुम्बासी बस्तीका केही घरहरू समेत बगाएको हामीले खबर प्राप्त गरेका छौँ। यद्यपि कुनै पनि मानवीय क्षति भने भएको छैन र हामी यहाँको ताजा दृश्य देखाइराखेका छौँ। यो बागमती पसेपछिको स्थिति हो र यो दृश्य हामी देखाइराखेका छौँ। यहाँ बाटो यो हिँड्न नसक्ने बनेको छ। सवारी साधनहरू पूर्ण रूपमा माथिबाट रोकिएको छ र हामी यो ताजा दृश्य देखाइराखेका छौँ। यी आसपासका घरहरू जुनभित्र बाढी छिरेका छन् अहिले पनि, र गैराती अझै बढी ठुलो बाढी छिरेको थियो यहाँभित्र र त्यो बाढीका कारणले गर्दाखेरि राति स्थानीयको भागाभाग समेत चलेको थियो। हामी यो ताजा दृश्य देखाइराखेका छौँ र दृश्य आफै बोल्दछ। बागमतीले ठुलो आकार लिएपछि, बागमती छिरेपछि यहाँको बाटो र घरहरू समेत पूर्ण रूपमा यो तहस नहसको स्थितिमा छ। र हामी यतापट्टिको अलिकति दृश्य देखाउन चाहन्छौँ जुन पार्कपट्टिको यो दृश्य हो र यो पार्कपट्टिको दृश्य हामी हेर्न सक्छौँ। यो पूर्ण रूपमा बाढी पसेर यो खालको स्थिति रहेको छ। हामी देखाइराखेका छौँ यो पार्क। हामी यतिखेर ठ्याक्कै टेकु पछाडिपट्टिको सानेपा क्षेत्रमा रहेका छौँ र यहाँबाट बल्खु निस्किने क्षेत्र हो। यो पुरै बागमती छिरेपछि यसरी जलमग्न भएको छ यो क्षेत्र। सडक त्यस्तै स्थितिमा छ। कैयौँ घरहरू डुबानमा परेका छन्। काठमाडौँ पनि यतिखेर डुबानमा परेको छ। तराईका कैयौँ क्षेत्रहरू डुबानमा परेका खबरहरू हामीले धेरै पटक सुन्यौँ, धेरै पटक हेऱ्यौँ, तर पछिल्लो केही वर्ष यता काठमाडौँ पनि डुबानमा पर्न थालेको छ। बाढीको चपेटामा काठमाडौँ पनि फस्न थालेको छ। त्यसको एउटा उदाहरण आजको दिन यो बाटो हामी देख्न सक्छौँ। बागमती पसेपछि बाटो यसरी डुबानमा परेको छ र बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। केही घरहरूभित्र यसरी बाढी छिरेपछि कामहरू मात्र रोकिएको छैन, मान्छेहरूको भागाभाग समेत चलेको छ। यो दृश्य हामी तपाईलाई ताजा रूपमा देखाइराखेका छौँ र हामी यहाँका केही स्थानीयसँग कुराकानी गर्न चाहिराखेका छौँ जो अहिले पनि यहाँ बाढी पसेपछि आफ्नो घरमा फोहोर पसेपछि त्यो बाढीका फोहोरहरू सफा गर्दै हुनुहुन्छ। हामी केही स्थानीयसँग कुराकानी गर्न चाहन्छौँ। भाइ अलिकति कुराकानी गरौँ न। यहाँको शुभ नाम बताइदिनुहोस् न। मेरो शुभ नाम विराट थापा। विराट थापा। तपाईँ यहीँ पसल थियो कि तपाईँहरूको बसाइ नै यहीँ थियो कि के थियो? होइन, हाम्रो यो साउको। राति यहीँ हुनुहुन्थ्यो तपाईँहरू? हजुर। राति कति बजेतिर बाढी आयो, कतिखेर थाहा पाउनुभयो तपाईँहरूले? हामीले त बिहान 6 बजीतिर मात्र थाहा पाएको। तपाईँहरूले थाहा पाउँदा बाढीले कुन रूप लिइसकेको थियो? बाढी त यहाँ पुरै छिरिसकेको थियो। अहिले पनि यहाँभित्र जलमग्न स्थिति नै रहेछ? हजुर। केही बगायो कि बगाएन वा डुबायो मात्रै? सामानहरू बगायो नि।
के थियो यो भित्र सामान अब सामानहरू मरमसलाहरू भाँडोहरू के थियो अब के बगायो के बगाएन अब यो सब पानी सुकेपछि थाहा हुन्छ। भनेको अहिले चाहिँ यो सबै तपाईँहरूको सामानहरू बाढीले पुरेको स्थिति छ। हजुर। र हामी यहाँ हेर्न सक्छौँ दर्शकबिन, यो ग्रिल कारखाना रहेछ। ग्रिल कारखानाभित्र यो खालको तरिकाले बाढी पसेको छ र बाढीले वितण्डा मच्चाएको छ। बागमती पसेपछि कतिपय स्थानीयको भागाभाग चलेको थियो र यो ग्रिल उद्योग देख्न सक्छौँ जहाँ भित्र बाढी यसरी पसेको छ। अझै अहिले त बाढी जुन पसेको थियो त्यसको मात्रा केही घटेको देख्न सकिन्छ, तर यो ग्रिल उद्योगभित्र यो खालको तहस नहसको स्थिति छ बागमती पसेपछि। हामी यहाँका केही कर्मचारीहरूसँग कुराकानी गर्न चाहिरहेका छौँ। यहाँको शुभ नाम बताइदिनुहोस् न। सन्दीप पण्डित जी। तपाईँ यहीँ हुनुहुन्थ्यो राति बाढी आउँदा? हो यहीँ हुनुहुन्थ्यो। यो कतिखेरतिर बाढी उर्लिएर यो भित्र छिर्यो? अहिले 6:30 6:30 बिहान। 6:30 बजे हामीलाई थाहा भयो। 6:30 बजे बल्ल थाहा पाउनु भयो। तपाईँहरू माथि हुनुहुन्थ्यो? हो। तपाईँहरूले थाहा पाउँदा बाढी कहाँसम्म थियो? त्यो त यहाँसम्म पानी आइसक्यो। सबै गोदाम भित्रैसम्म छिरेको थियो। भनेपछि यो त ठुलो क्षति भयो तपाईँहरूको, होइन? यहाँ चाहिँ सबै मसिन सबै पानीमा गयो, जेनेरेटर उनेटर सबै पानीमा गएर सबैभित्र बाढी छिर्यो। सबै यतापट्टि पानी थियो, यतापट्टि यहाँबाट। कति वर्षदेखि तपाईँहरूले यो ग्रिल उद्योग यहाँ चलाइरहनु भएको छ? अहिले 5 वर्ष। 5 वर्षको दौरानमा तपाईँहरूले कहिल्यै यो बागमतीको बाढीको यत्रो ठुलो सामना गर्नु परेको थियो? अहिले फर्स्ट चोटि। पहिलोपटक बागमती यसरी 5 वर्षको बिचमा तपाईँहरूकोमा छिर्यो। अहिले केही यो बागमतीको आकार घटेको जस्तो देखिएको रहेछ, होइन? सुकेर यो चाहिँ अहिले डुबानको जस्तो मात्र, र बाढी छिरेपछि माटोको लेदो मात्रै देखिराखेको छ। को यसको सञ्चालक चाहिँ? त्यही त बाहिर गएछ। बाहिर हो। अब यहाँ भएका सामानमध्ये कति काम लाग्ने कति काम नलाग्ने के छ स्थिति चाहिँ यसको? अहिले त काम लागेन, कति छ सबै मसिनहरू बिग्रेछ। अब 1 हप्ता जति बन्द हुन्छ हाम्रो पसल, जति सबै बनाएर अब काम गर्नुपर्छ। तपाईँहरूको जस्तो यो क्षेत्रको आसपासका थुप्रै पसलहरू घरहरूमा बाढी छिर्यो नि, होइन? सबैमा छिर्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी यो ताजा दृश्य देखाइराखेका छौँ एउटा ग्रिल उद्योग, जुन ग्रिल उद्योगमा बाढी छिरेपछि हामी यहाँको यो ताजा दृश्य देखाइराखेका छौँ र हामी यहाँ देखाउन चाहन्छौँ यो बाढी पसेपछि यहाँको स्थिति र यो दृश्यले बताउँछ बाढी कुन आकारमा आएको थियो र कति ठुलो यसले आसपासको क्षेत्रमा क्षति पुर्यायो भन्ने कुरा हामी यो बाढीका दृश्यले देखाउँछ यहाँनिर। र यो केही दृश्यहरू देख्न सकिन्छ। यी सामानहरू कयौँ पल्टाएको छ बाढीले, कयौँ भित्र छिरेको छ बाढी। र यो स्थानीयले बताएअनुसार बिहान 4-4:30 बजेको हाराहारीमा यो बाढी पसेको थियो र यो बाढी पसेपछि यहाँका कयौँ सामानहरू कामै नलाग्ने गरी बिग्रिएका छन्। जस्तो यो हामी यतापट्टिको दृश्य देखाउन चाहन्छौँ दर्शकबिन। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, जेनेरेटर, जुन जेनेरेटरभित्र बाढी छिरेको थियो। कहाँसम्म बाढी आइपुगेको थियो? यो पुरै डुबेको थियो। पुरै डुबेको थियो। यो पुरै डुबेको थियो। यहाँ लेभल हेर्नुहोस् दर्शकबिन, यो यसले पनि बताउँछ यो माटो हामी देख्न सक्छौँ यहाँसम्म पुरै यसरी बाढी छिरेको थियो र यो हाइटमा बाढी पसेको थियो। र अहिले पनि त्यसो त बाढी पूर्ण रूपमा घटेको छैन। दर्शकबिन, हामी देखाउन चाहन्छौँ बागमतीको यो किनारको दृश्य जहाँ तपाईँले देख्न सक्नुहुन्छ र यो किनारको दृश्यले पनि बताउँछ बागमती अझै पनि घटेको छैन पूर्ण रूपमा र बागमती अहिले पनि बागमतीको आकार केही घटे पनि पूर्ण रूपमा यो बागमती शान्त भइसकेको छैन। यहाँसम्म बागमती उर्लिएर छिरेको छ र हामी देख्न सक्छौँ दर्शकबिन, यहाँनिर यो दृश्य देखाउन चाहन्छौँ दर्शकबिन हामी, जहाँ यो क्रेन नै यसरी डुबानमा परेको छ। हामी यो दृश्य तपाईँलाई देखाउन चाहन्छौँ दर्शकबिन। यो क्रेन नै डुबानमा परेको छ र यो दृश्य हामी तपाईँलाई देखाउन चाहिराखेका छौँ। बागमती कति ठुलो रूपमा उर्लिएको थियो र त्यसले कति ठुलो प्रभाव पारेको छ, कति क्षति पारेको छ भन्ने कुरा यो दृश्य पनि काफी छ। यति ठुलो क्रेन समेत तीभित्र डुबेको छ र यो तहस नहसको स्थितिमा छ। तराईमा बाढीले मच्चाएको वितण्डाको झल्को दिने गरी बागमती उर्लिएको छ काठमाडौँमा पनि।
र ताजा दृश्य देखाइराखेका छौँ हामी। यतिखेर बल्खु आसपासको क्षेत्रमा छौँ हामी, जहाँबाट यसरी मच्चाएको वितण्डा हामी देखाइराखेका छौँ र हामी केही स्थानीयसँग पनि कुराकानी गर्ने प्रयत्न गरिराखेका छौँ यसले पुर्याएको क्षतिका विषयमा। दाइ, राति यहीँ हुनुहुन्थ्यो? साथ म त थिएन, साथीहरू हुनुहुन्थ्यो। साथीहरू को हुनुहुन्थ्यो यहाँ राति? अहिले काममा जानुभएको छ। यो के को स्टोर? यो मिडिया सम्बन्धी हो, साइन बोर्डहरू बनाउने, ग्रिलको कामहरू गर्ने, बोर्डहरू बनाउने हो। बाढीले पुरै तहस नहस बनाएछ। पुरै हेर्नुहोस् न, एकचोटि भित्रसम्म पनि क्यामेरा यसो गरिदिनु। पुरै हाम्रो त करिब करिब लाखौँको क्षति भएछ। लाखै भन्नै मिल्दैन। भित्रका केही सामानहरू कामै नलाग्ने गरी ड्यामेज भयो कि काम लाग्छन् यो पानी सुकेपछि? लाग्दैन, काम लाग्दैन। मेसिनहरू पनि पुरा डुबान भयो। मसिन अब के कति रिपेयर गर्दाखेरि क्षति हुन्छ त्यो मात्रै। मिडियाहरू सबै बर्बाद भयो। अहिले पनि भित्र जलमग्न स्थिति। पुरै जलमग्न। के यो अहिले गाडी ल्याएर चाहिँ तपाईँहरूले यो केही सामानहरू यहाँबाट निकाल्न खोज्नु भएको? यो राति गाडी यहीँ थियो, अघि त यहाँ माथि इन्जनसम्म थियो गाडी, के अरे पानी। अनि अहिले अलिकति घटेको स्थिति छ। भनेको गाडी नै डुबेको थियो? गाडी नै डुबेको थियो। दर्शक बिन हामी यो दृश्य देखाइराखेका छौँ र यो दृश्य हामी देखाउन चाहन्छौँ। अर्को यहाँ पसल थियो, किराना पसल, जुन किराना पसलभित्र पनि बाढी पसेपछि यसरी यो बाढीले वितण्डा मचाएको छ। हामी किराना पसल सञ्चालकसँग पनि केही कुराकानी गर्न चाहन्छौँ। दाइ, थोरै अलिकति कुराकानी गरौँ। बाढीले क्षति त पुर्याइहाल्यो, कतिखेरतिर बाढी आएको थियो, के थियो, अलिकति होर आइदिनुहोस् न, थोरै कुराकानी गरौँ। हजुरको शुभ नाम बताइदिनुहोस् न। गौरीशङ्कर जयसवाल। गौरीशङ्कर जयसवाल। हजुर। किराना पसल चलाउँदै आउनु भएको थियो, कति वर्ष भयो यहाँ किराना पसल चलाउनु भएको? त्यही 1.5 साल जति भयो। बाढी कहाँसम्म आयो, के कति क्षति पुर्यायो, सामान केही बगायो कि बगाएन, के छ अलिकति जानकारी गराइदिनुहोस् न। 50-60 हजारको सामान जति क्षति भएको छ। 50-60 हजारको सामान बर्बाद भएको छ हाम्रो। सामानै बगायो? सरबको पोका उता गएर बगिरहेको थियो, पानी आए यति थियो, के गर्ने। कतिखेरसम्म बाढी यो भित्रै थियो? यो तपाईँको 10 बजेसम्म। बाढी ठुलै थियो है? हजुर। अब जस्तो यो भित्रको सामानहरू कति काम लाग्ने, कति काम नलाग्ने, जस्तो चामलका बोराहरू रहेछन्, यी चामलभित्र बाढी छिरेको छ कि छैन? छिरेछ हजुर, धेरै बर्बाद छ हाम्रो, के गर्नु। कति जतिको क्षति पुग्यो त? 50-60 हजारको। यी दृश्यले पनि बताउँछन् कयौँ सामानहरू बगायो बाढीले, कयौँ सामानहरू अहिले पनि यस्तो स्थितिमा छ। र हामी यो दृश्य देखाइराखेका छौँ बागमतीले मच्चाएको वितण्डाको सन्दर्भमा। र दर्शकबिन हामी यो देख्न सक्छौँ, एउटा ठुलो तलाउ जस्तो बनेको छ, एउटा ठुलो पोखरी जस्तो बनेको छ बागमती पसेपछि। र यहाँ भएका कयौँ सामानहरू डुबेका छन्, कयौँ सामानहरू काम नलाग्ने गरी ड्यामेज भएका छन्। हामी यो दृश्य देखाउन चाहन्छौँ। तपाईँ यसको सञ्चालक हुनुहुन्छ? सञ्चालक त म हो। तपाईँसँग थोरै कुराकानी गरौँ। तपाईँको शुभ नाम बताइदिनु। मेरो धीरज जोशी। धीरज जोशी। हजुर। यो तपाईँले नै सञ्चालन गर्दै आउनु भएको? के थियो यो खास पसल वा यो स्टोर? जेबी लजिस्टिक ट्रान्सपोर्ट हो। के सामानहरू डुबे त यहाँभित्र? अब सामानहरू यहाँ औषधिहरू छन्, चामल छन्, औषधि छन्, कपडा छन्, अरू तपाईँलाई हार्डवेयरको गुड्सहरू हुन्छ, यताउता तारहरू। भनेको तपाईँले यहाँ मार्फत अरू कुनै ठाउँमा पठाइदिनुहुन्छ कसैको सामान? अब कसरी पठाउनुहुन्छ? सारा दुनियाँ डुबो, ड्यामेज भयो। दुनियाँ डुब्यो, अब गर्ने के भवितव्य। बाढी आयो, अब आफूभन्दा नियन्त्रणभन्दा बाहिरको कुरो हामीलाई त थाहा हुने बित्तिकै हामी 6 बजेर 15 मिनटसम्म केही थिएन, 10 मिनटभित्र यो यहाँको रासलीला हेर्दाखेरि भयानक भएको। बागमती नदीको पानी सानी आएर सबै बाढी यो भित्र तपाईँ आउँदा छिरि नै राखेको थियो? छिरिसकेको थियो म आउँदाखेरि। जस्तो यहाँभित्रको सामानहरू अरू के डुबाएको छ, कहाँ कस्तो छ स्थिति, अलिकति देखाइदिनुहोस् न हामीलाई। दर्शकबिन हामी यो दृश्य देखाइराखेका छौँ। यो ट्रान्सपोर्ट सर्भिस रहेछ, जेबी। र यो भित्र यसरी बाढी छिरिसकेपछि यहाँको स्थिति एक ढङ्गले तहस नहसको अवस्था छ, जलमग्न छ। हामी यो दृश्य देखाइराखेका छौँ र यसले पनि बताउँछ, यो दृश्यले पनि यहाँ बागमतीले कति ठुलो वितण्डा मच्चाएको छ भनेर। कहिलेकाहीँ प्रकृतिले पनि अर्कै रूप लिन्छ, प्रकृतिले पनि अर्कै रूप धारण गर्छ। प्रकृतिले देखाएको रौद्र रूपले कयौँ मानिसहरू त्योबाट प्रभावित हुन बाध्य हुन्छन् र यतिखेर यही भएको छ। बागमती आसपासका कयौँ घरहरू, कयौँ व्यापार व्यवसायहरू चौपट भएका छन्, बाढी छिरेपछि यो हविगतको बनेका छन्। हामी यो ताजा दृश्य देखाइराखेका छौँ तपाईँलाई। र यहाँ रहेका कयौँ सामानहरू यसरी डुबानमा परेको छ, कामै नलाग्ने गरी ड्यामेज भएको छ
र यो स्थितिमा चाहिँ हामी देखाइरहेका छौँ दर्शकबिन बागमतीको वितण्डा र त्यसले पुर्याएको क्षति। अरूको सामान यहाँ जम्मा गर्ने र यहाँबाट सम्बन्धित व्यक्तिलाई सम्बन्धित ठाउँमा पुर्याइदिने गरिएको यो ठाउँ आज पूर्ण रूपमा अरूका सामानहरू ध्वस्त भएका छन्, जसका कारणले गर्दाखेरि अब ती सामानहरू कसरी पुर्याउने, यसको थप प्रक्रिया कसरी अगाडि बढाउने यो आफैमा अन्यलको विषय छ। तर बागमतीले जुन रौद्र रूप देखायो त्यसपछिको यो खालको अवस्था देखिएको छ। यो देख्न सक्नुहुन्छ दर्शकबिन, दृश्यले बताउँछ बागमतीले कुन खालको क्षति पुर्याएको छ भन्ने कुरा। र हामी दर्शकबिन फेरि पनि बागमतीले जुन खालको क्षति पुर्याएको छ, जुन खालको रूप धारण गरेको छ, बागमतीले जसरी उर्लियो, बागमतीले जुन खालको वितण्डा मच्चायो त्यसको निरन्तर रूपमा दृश्यहरू देखाइराखेका छौँ। र हामी यो देखाउन चाहन्छौँ दर्शकबिन अर्को दृश्य जसले बताउने छ बागमतीले कति ठुलो प्रभाव पारेको थियो, कत्रो ठुलो क्षति पुर्याएको थियो भनेर। अफिस आज यो अभिगतमा छ। यसरी टेबुलहरू पल्टिएका छन्, टेलिफोन बजिराखेको छ तर उठाइदिने कोही छैन। यो खालको स्थिति बनेको छ। बागमतीको वितण्डा हामी देखाइराखेका छौँ र आसपासका क्षेत्रमा पुगेको प्रभाव र क्षति देखाइराखेका छौँ। सायद यो राज्यले देख्छ देख्दैन थाहा छैन, तर कि यो बागमती आसपासमा यस्ता खालका पसल व्यवसाय र घर बनाउनै दिनु हुँदैन, होइन बनाउन दिने हो भने नदीलाई सही ढङ्गले निकास दिने गरी, नदी सही ढङ्गले बग्ने गरी एउटा काम गर्नुपर्छ भन्ने स्थानीयहरूको भनाइ छ। र हामी यो दृश्य पनि देखाउन चाहन्छौँ। लाखौँको सामान क्षतिग्रस्त भएको छ र हामी यो देखाइराखेका छौँ। यो दृश्य हामी यहाँको कोहीसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँसँगै कुराकानी गरौँ। तपाईँको शुभ नाम बताइदिनुहोस् न। मेरो द्वारिका पुडासैनी। तपाईँ यहीँ हुनुहुन्थ्यो राति? म त बाहिर थिएँ। यो कतिखेर आइपुग्नु भयो यहाँ? म यहाँ आउँदा त 8 बजे आएको। आउँदाखेरि यो यति भइसक्यो। यो त 6:30 बजेदेखि नै पानी छिरेको। कति जतिको सामान छ त यहाँ? के सामान छ यहाँ? यहाँ सामान त सबै थरी, लत्ता कपडा, यो घराइसी सामान, खानेकुरा, चामल दाल भयभरको सबै थरी छ नि, औषधिहरू। अब यो त सबै काम नलाग्ने, अधिकांश काम नलाग्ने भयो त, ड्यामेज भयो त, खत्तम भयो। आधी 75% त कामै लाग्दैन, 25 मात्रै काम लाग्छ। जुन तरिकाले बाढीले यो खालको अब क्षति पुर्यायो नि, अब के गर्नुहुन्छ तपाईँहरू? यो त सामान तपाईँहरूले सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्ने थियो होला। अब यसलाई अब कोही बच्ने जतिलाई त उठाउनु पर्यो, नबच्ने गयो। फेरि पनि पानी परिरहेको छ, बागमती फेरि नउर्लेला भन्न सकिन्न। सकिँदैन। कति वर्ष भयो तपाईँहरूले यहाँ यो ट्रान्सपोर्ट सर्भिस चलाउनु भएको? यो चाहिँ कति बनाएर पनि माथि उठाएर पनि राख्यो, उठाएर राख्या हो। अब अचानक यस्तो आउला भन्ने के था? अचानक आउला भन्ने के था? भनेको यो तपाईँहरूले सुरुवात गर्दा गर्दै बागमतीले यो खालको रूप धारण गर्यो र तपाईँहरूको यो जुन काम छ, यो जुन व्यवसाय छ, यसलाई क्षतिग्रस्त बनायो, चौपट बनायो। तपाईँ यसकै सञ्चालक हुनुहुन्छ? हजुर हजुर। अब के गर्नुहुन्छ त? यो त यसरी सबै सामानहरू त तहस नहस भयो। सक्दो जति उठाउँछौँ, पार्टीहरूलाई बोलाउँछौँ, सम्बन्धित पार्टीहरूलाई बोलाएर डेलिभरी गराउने कोसिस गर्छौँ। कति जतिको क्षति भएको अनुमान गर्नुभएको छ रकमको हिसाबले? रकमको हिसाबले त कति जति होला भाइ? अब यो त क्यालकुलेसनै गर्नुपर्छ। क्यालकुलेसन नगरिकन त अब अहिले त्यस्तो अवस्था पनि छैन कि हामी अहिले केही भन्न सक्छौँ, होइन। तर अब 75% भन्दा बढी नै क्षति भएको छ। अब सामान कति रकमको थियो, त्यसलाई 75% क्षति भयो भनेपछि कति जतिको क्षति भयो? केही अनुमान गर्न सकिने अवस्था छ? सर यो करोडौँमा पनि जान सक्छ, होइन। अवस्था त त्यस्तै देखिरहेछौँ हामीले, होइन। किनभने एउटा कार्टुन अब तपाईँको 5-5, 10-10 लाख रुपियाँको हुन्छ, होइन। कुनै लाखै रुपियाँको होला, कुनै 5 लाखको होला, होइन। त्यो अनुमानित त्यो अहिले चाहिँ भन्न सकिँदैन, तर धेरै नै क्षति भएको अवस्था चाहिँ छ। हामीले पनि अहिले अब एकछिनमा पानी अलिक
कम भएपछि हामीले चाहिँ त्यो निकाल्नेछौँ र पार्टीहरूलाई पनि हामीले यथाशीघ्र जानकारी गराउनेछौँ कि आएर आफ्नो सामानहरू जे जति बचेका छन् त्यसलाई चाहिँ यहाँबाट चाहिँ हजुरहरूले लिएर होइन आफ्नो गोडाउनतिर गन्तव्यतिर लिएर जानु होला भन्ने होइन हामी चाँडै नै चाँडै सम्पर्क गरेर पार्टीहरूसँग यो सामान डेलिभरी गराउनेछौँ। यहाँबाट केही सामानहरू बगायो कि बगाएन? सामानहरू अहिलेसम्म बगाएको छैन, तर पानी पसेर ड्यामेज चाहिँ ड्यामेज चाहिँ भएको छ सर। हस्, धेरै धेरै धन्यवाद। हामी यो दृश्य देखाइराखेका छौँ दर्शकबिन, बागमती पसेपछि स्थानीयको घरमा व्यवसायमा पुगेको क्षति देखाइराखेका छौँ। यसलाई बागमतीको रौद्र रूप समेत भन्न सकिन्छ। यसरी जलमग्न हुने गरी बागमती छिरेको छ र अझै पनि बागमती उर्लिने क्रम पूर्ण रूपमा रोकिएको छैन, बागमती शान्त भइसकेको छैन। यो दृश्य देखाइराखेका छौँ हामी। बागमती छिरेपछि एउटा गोदाम, झन्डै करोडौँको सामान भएको एउटा गोदाम क्षतिग्रस्त भएको छ। कैयौँ सामान काम नलाग्ने गरी ड्यामेज भएको छ। बागमती झन्डै 30 वर्षपछि यसरी उर्लिएको हामीलाई स्थानीयले बताइराखेका छन् र स्थानीय भन्छन् 2050 सालमा मात्रै हामीले यसरी बागमती उर्लिएको देखेका थियौँ। त्यसपछि बागमती उर्लिएको पहिलो पटक देख्दैछौँ हामी। कैयौँ मानिसहरू जो बागमती सम्भवतः आजभन्दा 30 वर्ष यता बागमतीलाई हेर्दै आएकाहरूले पहिलो पटक यो बागमती यसरी उर्लिएको देखेको हुन सक्छन्।